नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तिहरूसँग कुराकानी गर्छौं कहिले राजनीतिक विषयको हुन्छ त कहिले सामाजिक कहिले शिक्षाको क्षेत्रमा हामी कुराकानी गर्छौं आज हामीले पनि राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र आजको कुराकानीको लागि यतिबेला हामीले स्टुडियोमा निम्ताएका छौं नेपाली कांग्रेस रूपन्देहीका उपसभापति फडेन्द्र शर्मालाई यतिबेला स्टुडियोमा निम्ताएका छौं कार्यक्रममा स्वागत छ तपाईलाई हस् धन्यवाद एकदम आराम छ हजुर कसरी बिताउनु भएको छ दिनहरू अब हामी सामाजिक कार्यकर्ता दिनभरि अब जनताको माझमा जाने जनताका समस्याहरू बुझ्ने उनीहरूका पिरमर्काहरू के छ त्यो बुझेर भनिदिने समस्या समाधानका उपायहरू खोज्ने यही नै दिनचर्या नै हो यसरी नै बितिरहेको छ हजुर अब देशमा तीन तहको सरकार पनि आयो स्थानीय प्रदेश केन्द्र सरकार हजुर स्थानीय सरकार आएको करिब एक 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 वर्ष पुग्न लागेको अवस्था छ साँच्ची जनताले महसुस गर्न पाएका छन् कि छैनन् कस्तो छ अवस्था के देख्नु भएको छ तपाईँले ललितजी खास गरी यो सङ्घीय सरकार संरचना निर्माण भइसकेपछि स्थानीय तह प्रदेश र सङ्घको निर्वाचनपछि जनताहरूले ठुलो आश इच्छा आकाङ्क्षाहरू राखेका थिए सिंहदरबारको अधिकार गाउँमा आउँदैछ भन्ने सबैलाई चासो थियो र उनीहरू आशा पनि धेरै आशा उनीहरू बीच पलाएको थियो तर वास्तवमा स्थानीय तहको निर्वाचनपछि तत्काल जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि जनताका समस्याहरू समाधान गर्ने तर्फ भन्दा पनि आफ्ना सुख सुविधाहरू कसरी बढाउन सकिन्छ जनताहरूलाई कसरी करको दायरामा पार्न सकिन्छ कसरी त्यहाँबाट बढीभन्दा बढी स्थानीय गाउँपालिका नगरपालिकाको आम्दानी बढाउन सकिन्छ भन्ने सोचमा लागेको जस्तो पाइयो हजुर जुन जनताले अपेक्षा गरेको थियो स्थिर स्तर सरकारको होइन त्यो सरकार पाएको छ जनताले पाउन त अब तपाईँले भन्नुभयो जनताको ढाड सेक्ने काम भएको छ कर बढाइएको छ भन्दाखेरिमा अब देश समृद्धिको बाटोतिर अगाडि बढेको होइन त वास्तवमा हामी के यो स्थानीय तह प्रदेश र केन्द्रको निर्वाचनपछि हामीले जुन सङ्घीय संरचनामा देशलाई लगिसकेपछि हामी सबैको मन विचार परिवर्तन हुन जरुरी छ जबसम्म हाम्रो सोचमा परिवर्तन हुन सक्दैन तबसम्म विकास हुन सक्दैन हामी सबैले बुझेको कुरा हो तर निर्वाचित भइसकेपछि हामी जनताको सेवक हुँ भन्ने कुरा जनप्रतिनिधिहरूले बुझ्न जरुरी छ तर स्थानीय जनप्रतिनिधिहरू हामी सेवक हुँ भन्ने कुरा भुलेर हामी शासक हुँ भन्ने कुराको प्रत्याभूति भएको जस्तो लाग्छ उनीहरूको व्यवहारले उनीहरूले हामी जनताबाट निर्वाचित सेवक होइन कि हामी जनतामाथि हामीले शासन गर्ने हो भन्ने अहिले जनप्रतिनिधिहरूको व्यवहारले त्यस्तै देखाइरहेको अनुभूति पाइरहेका छौँ हजुर अब देश एउटा समृद्धिको बाटोमा शान्ति प्रक्रियादेखि लिएर अब देश समृद्धिको बाटोमा अघि बढेको हो कि होइन के लाग्छ तपाईँलाई अब तीन तहको निर्वाचन पनि सम्पन्न भइसक्यो जनताले चाहेका जनप्रतिनिधि नै आइसकेको अवस्थामा अब देशमा समृद्धिको यात्रा थालिने भएको हो कि के लाग्छ तपाईँलाई समृद्धि भन्दा बित्तिकै ललितजी के छ भने हामीले पैसा मात्रै समृद्धि हो सम्पत्ति मात्रै समृद्धि हो भन्ने हामीले बुझिरहेको अवस्था छ तर वास्तवमा त्यो होइन सोच पनि समृद्धिको हुनु पर्यो र आज हामीले नयाँ मोडालिटीमा देशलाई अगाडि डोर्याइरहेको अवस्थामा एकैपटक नगरपालिका गाउँपालिका अथवा प्रदेश र केन्द्रमा धेरै पैसा सङ्कलन गरेर अब समृद्धि हुन्छ भन्ने सोचमा लाग्यौँ भने भोलि जनता निराशा उन्मुख हुन जान्छ आज 50 वर्ष 60 वर्ष 100 वर्षसम्म यस मुलुकमा हरेक शासनहरू भोगेर आएको जनताहरूले एकैपटक उनीहरूको भावनालाई कदर नगरिकन उनीहरूसित सल्लाह नगरिकन यिनीहरूको सरकारवाला पक्षहरूसित एक आपसमा त्यो इन्ट्रेक्सन नगरिकन एक्कासी उनीहरूबाट हामीले कसरी कर असुल्ने कसरी पैसा असुल्ने नगरपालिका कसरी नगरपालिकालाई धनी बनाउने भन्ने सोच भयो भने त्यो एउटा नेगेटिभ त्यसको एटिच्युड नेगेटिभ धारणातिर जान सक्छ त्यसकारण हामी राजनीति गर्ने समाजसेवीहरू प्रतिनिधिहरू ज्यादै नै सचेत भएर यो पद्धतिलाई बलियो स्ट्रेन्थन र बलियो बनाउनको लागि हामी सबै एकदमै राम्रोसँग यसको यसप्रति नकारात्मक सोच नहोस् भन्ने तरिकाबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भनेपछि कर बढाइयो तर सोचमा परिवर्तन आउन सकेन बढाउने हो
कर नभइकन विकास पनि हुन सक्दैन त्यो पनि हो तर त्यो कुरामा जनताहरू माझमा सरकारवाला पक्षसम्म तपाईहरूले यो मोडालिटीमा कर तिर्नु पर्छ तपाईहरूले सुरुवात करको दायरा फराकिलो गर्नुपर्छ करको दर बढाउनु हुँदैन यसरी त्यो कर लगायो भने हामी त्यो करलाई तिर्न सक्छौ यो विकास हाम्रै हो भन्ने किसिमको अनुभूति जनतालाई गराउनु पर्छ हजुर ठीक एक वर्ष अगाडि स्थानीय तहको निर्वाचन चलेको थियो देशमा तपाई पनि मैदानमा हुनुहुन्थ्यो यति बेला गनिदै थिए मतहरू यति बेला त्यति बेलाबाट र अहिले स्थानीय तहमा जनप्रतिनिधि आइसक्दाखेरिमा जनतामा सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको महसुस हुन पायो एक वर्षभित्रमा अब वास्तवमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुराहरू हामीले संविधान त ती अधिकारहरू स्थानीय तहलाई दिएको छ तर कार्यान्वयनको पक्ष एकै दिनमा जादुको छडी जस्तै एकै दिनमा त्यो सिंहदरबारको अधिकार आउँदैन त्यो हामी सबैलाई थाहा छ तर सिंहदरबारको अधिकार गाउँमा के आयो भने अहिले स्थानीय तहमा बनाएका अहिले स्थानीय निकायहरूले बनाएका कानुनहरू आयो जुन कि नेपालमा संघीय कानुन छँदाछँदै संघीय कानुनले खारेज नभइकन अहिले स्थानीय तहमा प्रत्येक गाउँ विकास समिति प्रत्येक नगरपालिकामा आफूलाई चाहिने उपयुक्त किसिमको त्यो जनप्रतिनिधिलाई कस्तो किसिमको कानुन चाहिएछ कस्तो किसिमको नियम चाहिएछ कस्तो किसिमको विधान चाहिएछ उनीहरूले आफ्नो किसिमको आफ्नोलाई उपयुक्त हुने किसिमका कानुन बनाएको छ त्यो हिसाबले उनीहरूलाई त्यो आएको छ तर जनतालाई को परिवर्तन गर्न सक्ने किसिमको जनतालाई परिवर्तनका बाटाहरू देखाउन सक्ने किसिमको नयाँ किसिमको शासन प्रणाली अथवा नयाँ किसिमको विचार नयाँ किसिमको सोचहरू प्रत्याभूति दिन सक्ने परिवर्तनको प्रत्याभूति दिन सक्ने कुराहरू आउन सकेको छैन तपाईँलाई एउटा सामान्य कुराहरू भन्छु स्थानीय तहको निर्वाचनपछि हामी सबै गाउँ गाउँमा गएर भनेका थियौँ तपाईँहरूको यही स्कुलको राम्रो व्यवस्था हुनेछ पढाइ राम्रो हुनेछ शिक्षकको व्यवस्था गर्नेछौँ आर्थिक विकासका लागि भवन अथवा पूर्वाधार विकासको लागि अरू कुराहरूको दिनेछौँ भनेका थियौँ तर स्थानीय तहको निर्वाचनपछि हठात रूपमा धेरै स्कुलहरूको तपाईँहरूलाई सामान्य त छैन महिना देख्नुभएको छ विद्यार्थी भएको छ स्कुल कक्षा तह घटाइदिएको छ अब कुनै ठाउँमा विद्यार्थी छ त्यो स्कुललाई मर्ज गरिदिया छ त्यस किसिमबाट यो गर्यो भने उनीहरूको बाउ बाजेको पालादेखि त्यो स्कुल स्थापना गरेका छ आफ्नो जमिन दिएको छ अनि पूजा पाठ लगाएको छ महायज्ञ लगाएर त्यो स्कुलहरू बनाएको छ त्यो स्कुलप्रति उनीहरूको भावना जुटेको छ तर आज उनीहरूलाई केही सल्लाह नगरिकन त्यहाँको कक्षा घटाइदिने स्कुल हटाइदिने र त्यति मात्र होइन नियम विपरीत शिक्षकहरूलाई यताउता गर्ने व्यवस्थापन समितिलाई तनाव दिने गर्यो भने सिंहदरबारको अधिकार गाउँमा आएको प्रत्याभूति हुन सक्दैन हजुर महसुस गर्न पाएका छैनन् जनताले भनेपछि कानुन बन्यो तर महसुस गर्न पाएनन् जनताले तपाईँहरू पनि प्रतिपक्षमा हुनुहुन्छ नेपाली कङ्ग्रेस एउटा छाया सरकार बनाइबसेको छैन सैना महिनामा अब हामी प्रतिपक्ष संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष दुवै सरकार हो प्रतिपक्ष बिना सरकारले स्थानीय तहको सरकारले पनि राम्रोसँग काम गर्न सक्दैन त्यसकारण स्थानीय तहलाई सफल बनाउनको लागि हामीले आफ्नो तर्फबाट सकारात्मक सुझावहरू दिएका छौँ छलफल गरेका छौँ एक आपसमा बसेका छौँ तर अहिले स्थानीय तहमा तपाईँहरूलाई थाहा नै छ बहुमतको दम्भ छ उनीहरूको जुन वाम एकताको घमण्ड छ त्यसकारण हाम्रा भनाइहरू पनि सुन्ने कुराहरूमा सुनाइ भएका होलान् तर न्यून अवस्थामा सुनाइ भएका छन् हजुर अलिक तपाईँहरूले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न सक्नु भएन भन्ने एउटा आरोप पनि आउने गरेको छ नि अब विगतको जस्तो होइन हामीमा पनि परिवर्तन भएको छ विगत र अहिलेमा धेरै ठुलो परिवर्तन आएको छ हिजो हामी राजनीतिक लडाइँ सबै लड्थ्यौँ बन्द गर्थ्यौँ हडताल गर्थ्यौँ नारा लगाउँथ्यौँ सब गर्थ्यौँ तर अब आएर हामी सबैलाई थाहा छ तपाईँ भन्दै हुनुहुन्छ समृद्धिको बाटोमा अगाडि बढ्ने सकारात्मक सोचका साथ अगाडि बढ्ने जहाँ गलत भएको छ हामीले शिष्टतापूर्वक यहाँ गलत भएको छ यसलाई सुधारेर लैजानुपर्छ छलफल गरेर लैजानुपर्छ यसले नकारात्मक सकारात्मक रिजल्ट दिन सक्दैन नकारात्मक पक्षतिर अगाडि बढ्छ नकारात्मकतिर गयो भने यो पद्धति नै प्रति मान्छेहरूको वितीक्षणा हुन्छ भनेर मान्छेहरूले भनेर
वितिष्ण ल्याउँछन्। त्यसकारण हामी यो सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भनेर हामी जुन साथीहरू निर्वाचित हुनुभएको छ उहाँहरूलाई हामीले सकारात्मक तरिकाबाट आफ्ना सुझावहरू दिएका छौँ, एक आपसमा बसेका छौँ, छलफल गरेका छौँ। अब मान्ने नमान्ने, अब कति पर्सेन्ट मान्ने त किनकि निर्वाचित प्रतिनिधिहरू नै हो, उहाँहरूले कुरा गर्ने हो। हामीले त प्रेसर भनेको त हाम्रो जनताको प्रेसर भनेको त मौखिक रूपबाट भेटेर छलफल गरेर दिने हो। अब नकारात्मक हिसाबबाट उहाँहरू जानुभयो, पेल्ने हिसाबले जानुभयो भने हामी जनताको माझ जाने हो। हजुर, संसदीय प्रणाली भनेको त्यही नै हो नि। भर्खरै मात्र तपाईँहरूले एउटा विरोध जनाउनु भएको छ, महिना महिनामा नेपाली कङ्ग्रेसले विरोध जनाएको छ। हजुर, एकीकृत कर नगरपालिकाले लगाउँदैछ, त्यसमा महिना महिनामा रहेर नेपाली कङ्ग्रेसले विरोध जनायो, खास किन विरोध जनाएको? अब खास गरेर महिना महिना नगरपालिकामा एकीकृत कर नगरपालिकाले प्रस्ताव गरेको थियो, त्यो प्रस्ताव गर्दाखेरि त्यो प्रस्ताव अनुसार जनताले कर तिर्न सक्दैनन्। जनताहरूको आय स्तर बढाउनु पर्यो, पहिला आय स्तर बढाए आम्दानीको स्रोत भयो भने बल्ल कर तिर्न सक्छन् भनेर हाम्रो सोच हो। किनकि उनीहरू प्रत्येक मान्छेको आम्दानीको स्रोत बढाइएन भने कर जग्गा बेचेर तिर्ने होइन, घरलाई लोनमा राखेर तिर्ने होइन, यो कर त जीवन्त मान्छेको जीवन रहन्जेल तिर्ने कर हो, एक दिन तिरेर पनि भएन, हरेक वर्ष वर्षमा तिर्ने कर हो। त्यस कारण यो तिर्न सक्दैन, यो तिर्ने वातावरण बनाउनु पर्छ भनेर हामीले भनेका थियौँ। त्यसै अनुसार अहिले एकीकृत सम्पत्ति कर देशभरमा नलाग्ने र अर्को सम्पत्ति कर मात्रै लाग्ने भनेर नयाँ सरकारको एउटा निर्देशन पनि आएको छ भन्ने मैले सुनेको छु। त्यसको प्रत्यक्ष त अझै जानकारी भएको छैन, र किन त्यो नेपाली काङ्ग्रेसले राखेको कुरा ठिक रहेछ नि त, नभएदेखि पनि सरकारले त्यो कुराहरू गलत छ, सबै मान्छेले कर तिर्न सक्दैनन्। करको दायरा कर पैसा हुनेले मात्र तिर्ने हो, नहुनेले नै तिर्न सक्दैन भन्ने कुरा त राज्यलाई पनि थाहा रहेछ नि त, केन्द्रीय सरकारलाई पनि थाहा रहेछ नि त। अहिले हरेक ठाउँमा त्यही कुराहरू उठे, अरू नगरपालिकाहरूमा पनि उठेछ, गाउँपालिकामा उठेछ, अरू जिल्लाहरूमा उठेछ, हरेक देशभरि नै यो कुरा उठेको कारणले केन्द्रीय सरकारले यसलाई परिमार्जन गर्न बाध्य भयो नि त। हजुर, तपाईँले वातावरण बनाउनु पर्छ भन्नुभयो, कस्तो खालको वातावरण तयार पार्नुपर्छ? विकासको लागि मैत्री वातावरण, एक आपसमा समझदारी हुनु पर्यो, एक अर्काको सुझाव लिने हुनु पर्यो, राम्रो सुझाव छ भने त्यो ग्रहण गर्नु पर्यो, राम्रो सुझाव छैन भने त्योभन्दा राम्रो प्रस्ताव गर्नु पर्यो। त्यस कारण सबैले यो मेरो हो भन्ने कुरा अपनत्व महसुस गर्ने किसिमको वातावरण बनाउनु पर्यो। महिना महिनामा त्यस्तो वातावरण तपाईँले पाउनु भएन? खास गरेर महिना महिनाको कुरा गर्दा त्यो वातावरण एकदम बिग्रेको अवस्था होइन, एकदमै राम्रो बनेको अवस्था पनि छैन, हामी प्रयत्न गरिराख्नुभयो। एक वर्षभित्रमा स्थानीय सरकार बनेको एक वर्षभित्रमा के देख्नुभयो तपाईँले? साँच्चै एक वर्षमा उनीहरूले भनेका कुराहरू पुरा हुँदै गएका हुन्? महिना महिनामा खास गरेर एक वर्षभित्र खासै एकदमै उल्लेखनीय कामहरू केही देखिया छैन। एक वर्षमा रिजल्ट खोज्ने पनि होइन, हामी पनि एकदमै राजनीति जीवनभर राजनीति गरेर आएको हो, एक वर्षमा खासै ठुलो रिजल्ट पनि आउँदैन। जत महिना महिनामा विगतका हाम्रो सर्वदलीय सहमतिका आधारमा अगाडि सारिएका योजनाहरू नै अगाडि बढेका छन्, जस चाहे रिङ रोड होस्, चाहे विद्युतको सब स्टेसन निर्माणका कुराहरू होस्, चाहे यो अरू विकास आयोजनाहरू हुन्, यी सहमतिका आधारमा अगाडि बढेका योजनाहरू अहिले पनि नगरपालिकाले प्रस्तुत गरेका नीति तथा कार्यक्रममा तिनै योजनाहरू लिएर आएको छ, खास गरेर निर्वाचित भइसकेपछि आएका योजनाहरू होइनन्। र भोलिका दिनमा निर्माण हुने योजनाहरू पनि उहाँ नगरपालिकाले भोलिका दिनमा प्रस्तुत गर्ला, ती हिजोका दिनका जस्तै अबका दिनमा पनि सहमति हिसाबबाट अगाडि बढ्यो भने ती योजनाहरू सकारात्मक रूपमा अगाडि बढ्छन् र भोलि पछिका दिनमा त्यसले राम्रो रिजल्ट देला। हजुर, स्थानीय तहको निर्वाचनपछि तपाईँ पनि अब मेयरमा उठ्नुभयो, प्रमुखमा उठ्नुभयो होइन, जनताले भोट पनि दिए तपाईँलाई तर नजिते पनि जनताको माया पाउनुभयो, भोट पाउनुभयो। त्यसपछि तपाईँ खासै जनतामा पुग्नु भएन भने एउटा जनताको गुनासो छ नि, अब महिना महिनामा सबभन्दा जनताको घर घरमा जाने भनेको मै नै हो। कति जानुहुन्छ? मेरो पेसै अरू कुनै रोजगार छैन, पेसा छैन, कुनै काम छैन, म यो जस्तै मर्दा पर्दा विवाहदेखि लिएर कार्यक्रमदेखि लिएर हरेक काम जनताको समस्याका बारेमा जुझ्न जाने नै मेरो पेसै त्यही हो। त्यस कारण म जतिको वास्तवमा भन्यो भने महिना महिनाको जनताको घर घर पुग्ने कार्यकर्ता कोही छ होला जस्तो मलाई लाग्दैन, तर ठिक छ, कम भएको महसुस गर्नुभएको छ भने आगामी दिनमा अझ त्यसलाई मैले बढाउनेछु। हजुर, के समस्या के कुरा जनताले राख्छ नि तपाईँको माझमा, तपाईँ जनताको घर घरमा पुग्दा? तपाईँलाई अहिले एउटा सानो उदाहरण मैले दिन्छु, महिना महिना रिङ रोड हामी पहिला सर्वदलीय सहमतिबाट निर्माण गर्ने भनेर सुरुवात भयो, त्यो महिना महिनाको सबभन्दा ठुलो योजना हो,
त्यो हाम्रो सय नौ महिनाको गौरव पनि हो तर ठेकदार त्यो बनाउने ठेकदारले हो जनप्रतिनिधिहरूले होइन ठेकदारहरूले निर्माण गर्ने हो तर निर्माण गर्ने क्रममा ठेकदारहरूले जनताका जमिनहरू आवश्यकभन्दा बढी ठाउँबाट खनिदिने अनि ल्याएर त्यहीँबाट जनताको जमिनबाट ल्याएर माटोहरू फुलफिल गर्ने जनताको समस्याहरू खडा गरिदिने त्यस्ता किसिमका भएका छन्। ती कुराहरूको बारेमा हामीले नगरपालिकामा नगर प्रमुखदेखि लिएर अरू प्रशासकीय अधिकारीहरूलाई पनि सचेत गराएका छौँ। यहाँ यस्तो भयो ठेकदारले जनताका जमिनहरूको वा त्यो नाजायज रूपमा यताउता जमिन खनेर बर्बाद गरिदिया छ त्यस्तो गर्नु हुँदैन त्यो बारेमा तपाईँहरूले अनुमान गर्नुहोस् हामी पनि गएर अनुमान गर्छौँ र जन वार्ड अध्यक्षहरू छन् तिनीहरूले पनि त्यो जनतालाई पिर मर्का हुने किसिमबाट समस्या खडा गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। या ती समस्याहरू त ठाउँ ठाउँमा त्यस्ता किसिमका समस्याहरू त छँदैछ नि त हजुर भनेपछि यो समयमा जनताको गुनासो सुन्ने हजुर मा नै तपाईँ व्यस्त हुनुहुन्छ अहिले। अब स्कुल स्कुलमा त अगाडि भनिसकेँ स्कुल स्कुलमा स्कुल मर्ज भए कक्षा घटाइए ती ठाउँहरूमा पनि गएँ अब भोलिका दिनमा ती ठाउँहरूमा त्यहाँ पनि तपाईँहरूले विरोध जनाउनु भयो शिक्षाको क्षेत्रमा पनि जनाए कङ्ग्रेसले विरोध जनायो हो हजुर सैना महिना नगरपालिकाले एउटा शिक्षा प्रणाली ल्याएको थियो जहाँ केही कम विद्यार्थी हुने ठाउँमा समायोजन गर्ने र तहगत कक्षा घटाएर गुणस्तरीय शिक्षा दिने भन्ने कुरा गर्नुभयो गुणस्तरीय शिक्षामा पनि तपाईँहरूले विरोध जनाउनु भयो। एउटा ललितजी एउटा फ्याक्ट कुरो तपाईँलाई भन्छु राम्रो कुराको लागि हामी सबै सकारात्मक छौँ। हामीले भनेका थियौँ जुन ठाउँमा बच्चाहरू छैनन् त्यस ठाउँमा क्लास सञ्चालन गर्न सकिँदैन त्यस ठाउँलाई त्यो स्कुल त्यहीँ राख्ने भोलिका दिनमा भयो भने त्यो स्कुल चलाउँला तर जुन ठाउँमा विद्यार्थीहरू पर्याप्त मात्रामा छन् साधन स्रोतको अभाव छ शिक्षकहरूको अभाव छ भने त्यस ठाउँमा नगरपालिकाले साधन स्रोतको व्यवस्था गर्ने र शिक्षकहरूको व्यवस्था गर्ने त्यहाँ पठन पाठनको लागि राम्रो व्यवस्था गर्ने किनकि शिक्षा स्वास्थ्य यस्ता कुराहरू नाफा घाटा लिएर हामीले सञ्चालन गर्ने होइन राज्यले घाटा भए तापनि शिक्षालाई बढी जोड दिएर अगाडि बढाउनु पर्छ। जबसम्म जनतालाई शिक्षित बनाउन सकिँदैन विकासको कुनै पनि त्यसको महत्त्व रहँदैन त्यसकारण विकास र शिक्षालाई एक ठाउँमा जोडेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा नगरपालिकाले रिथिङ गर्नुपर्छ भन्ने भए हामीले भनेका छौँ। विरोध त जनाउनु भयो त्यहाँनिर विरोध जनाएको पनि कुनै अर्थ त रहेन होइन नगरपालिका अब आफ्नै प्रणालीमा लिएर गएको छ शिक्षा यता सुन्नु न विरोध जनाउने हो जनताले त्यो यो को मान्छेले ठिक भनेछ गलत भनेछ भनेर उनीहरूले बुझिराख्छ। यो प्रजातन्त्रमा के छ भने फेरि पाँच वर्षमा चुनाव लड्नुपर्छ त्यसकारण को मान्छेले ठिक भनेको थियो को मान्छेले ठिक भने उनीहरूले मूल्याङ्कन गर्छ। अहिले विरोध भनेर कुनै गएर मान्छे लिएर गएर नगरपालिका बन्द गर्ने ताला गर्ने त्यस्तो प्रणाली मैले भनिसकेँ त्यो प्रणाली अब अन्त भइसकेको छ त्यसकारण अब हामीले अलि शिष्टतापूर्वक विरोध गर्नु पऱ्यो हामीले सभ्यतापूर्वक विरोध गर्नु पऱ्यो विरोधको पनि त्यस कारण यो कुरालाई अगाडि बढायो भने भोलि विकासमा सहमतिको बाटोमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हजुर भर्खरै मात्र प्रदेश सरकारले पनि बजेट ल्याएको छ त्यस गरी स्थानीय सैना महिनामा हामी केन्द्रित छौँ त्यहाँ पनि बजेट आएको छ कस्तो हो त्यहाँ भएका ऐतिहासिक चिजहरू परुवा मन्दिर एउटा पश्चिम क्षेत्रकै एउटा नमुना मन्दिर रहेको छ पशुपति भने पनि चिनिन्छ तिनीहरूलाई कतिको प्राथमिकता दिएको तपाईँले मैले सैना महिना नगरपालिकामा ऐतिहासिक अब सांस्कृतिक जुन पृष्ठभूमिमा रहेका जुन धार्मिक पृष्ठभूमिमा रहेका स्थानहरू छन् परुवा बोलबम मलमल चौरा अनि त्यसपछि यो सैना महिना सांस्कृतिक धार्मिक तथा सांस्कृतिक जुन ऊ छ पुरातात्विक ठाउँ छ त्यसमा प्रदेश तथा नगरपालिकाले ठुलो बजेट लगाएर त्यसलाई एकदमै त्यो राम्रो विकसित बनाउन सकिन्छ भन्ने किसिमबाट सोच राखेको देखिँदैन। तपाईँले पनि बजेट हेर्नुभयो त्यसमा खासै बजेट राखेको पाइएको छैन त्यसकारण हामीले के छ भने यी ठाउँहरूलाई जुन सैना महिनाको विकास र समृद्धिका लागि जोडिएका ठाउँहरू हो यिनैका नामले सैना महिना रहेको छ र यसलाई अगाडि बढाउनको लागि उत्खनन गर्नको लागि विकास गर्नको लागि यो सैना महिनाले एउटा गुरुयोजना ल्याएर कति वर्षमा कुन ठाउँलाई यो पुरातात्विक महत्त्वको दृष्टिकोणले हेर्ने कसलाई पर्यटकीय दृष्टिकोणले हेर्ने कुन ठाउँलाई धार्मिक दृष्टिकोणबाट अगाडि बढाउने त्यो कुरालाई नै एउटा गुरुयोजना बनाएर नै ल्याउनुपर्छ जस्तो लाग्छ। भनेपछि अहिलेको बजेटबाट तपाईँ सन्तुष्ट हुनुहुन्न खासै? अब खासै अब एकै वर्षको कुराले हामी सन्तुष्ट हुने भन्ने कुरा त हुँदैन तर हामीलाई थाहा छ बिहान हेर्दाखेरि दिन कस्तो हुन्छ भनेर सूर्यको उदयबाट नै थाहा हुन्छ। नेपालले भोट माग्दाखेरिमा
त्यसको प्रयोग त गरे नि यो गर्छौ उ गर्छौ त भने नि तर त्यो अनुसार त काम त भएन अर वास्तवमा मलाई आफैलाई अलिकति कस्तो फिल भएको छ भने हिजो हामी सबैले उहाँ अहिले जितेका जनप्रतिनिधि साथीहरूले पनि होइन मात्र होइन हामीले पनि भनेका थियौँ तपाईँले पनि भन्नुभएको थियो भनेका थियौँ हामीले हामी सैना महिनामा विजय गऱ्यौँ भने सैना महिनालाई एउटा व्यवस्थित नगरपालिका बनाउनेछौँ यहाँका अवस्थित सुकुम्बासीहरूलाई तिनीहरूको व्यवस्थापन गर्नेछौँ उनीहरूको व्यवस्थापनको लागि नयाँ नीति लिएर आउनेछौँ भनेर हामी सबैले भनेका थियौँ नि त तर अहिलेको नीति तथा कार्यक्रममा सुकुम्बासी र अवस्थित बसोबासको लागि कुनै पनि एउटा बुँदा पनि लेखिएको हामीले भेटिएको छैन अब यसले के दिन्छ भने अहिले निर्वाचित साथीहरूले जुन हिजो जनतासँग कबुल गरेका कुराहरू निर्वाचित भइसकेपछि भुलेको जस्तो लाग्छ हजुर त्यसको लागि नगरपालिकाले लगत सङ्कलन कार्यलाई पनि अगाडि बढाएको लगत सङ्कलन त हिजो नगर विकास समितिले पनि गरेको थियो विगतको सुकुम्बासी आयोजनाहरूले पनि गरेका थियो अहिले पनि गरेका थियो यो त के छ भने सधैँ एकदमै त्यो काम गर्दै आएको हो भुलाउने भन्दा पनि त्यो भुलाउनेको निरन्तरता निरन्तरता दिएको निरन्तरता दिएको अब देशमा तिनवटा सरकार आयो केन्द्र प्रदेश स्थानीय सरकार आउँदाखेरिमा केही पक्षको भनाइ के छ भन्दाखेरिमा अब तपाईँहरूले भन्नुभयो करको दायरा बढाउनुपर्छ कर वृद्धि भयो भन्नुभएको छ विरोध पनि जनाउनु भएको छ एउटा कुरा तपाईँलाई म भन्छु करको बारेमा सामान्य कुरा मेरो गाडी छ उदाहरणको लागि हामी सबै गाडी चढ्छौँ गाडीको कर यहाँको यातायात व्यवस्था कार्यालयमा तिर्छौँ हामी तिरिसकेपछि 60% त्यसको करको प्रदेशमा जान्छ र 40% फेरि स्थानीय तहमा जान्छ भनेपछि फेरि त्यो गाडी छैन महिनामा छ भने फेरि छैन महिना नगरपालिकाले त्यो गाडीको कर लियो भने अनि जनताले कसरी तिर्न सक्छ यस्तो अवस्थामा अब एउटा दोहोरो कर लिनु हुँदैन भने किनकि अहिले सुरुवात छ सुरुवातको अवस्थामा भएको होला तर सचेत हुनु पर्यो नि जनप्रतिनिधिहरू दोहोरो करबाट जनतालाई मुक्ति गर्नु पर्यो नि त अब यसलाई थेग्नको लागि मुलुकमा एउटा आर्थिक स्रोतको सुरुमा नै पहिचान हुन सकेन भनिएको छ कतै यो संहिता नै खारेजी हुने हो कि भन्ने एउटा पक्षको धारणा छ त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ मैले के भन्न चाहन्छु भने मैले अगाडि पनि भनिसकेँ यो संहिता अहिले हामीले धेरै ठुलो त्याग तपस्या र बलिदानबाट ल्याएको एउटा पद्धति हो विगतको पद्धतिभन्दा यो राम्रो पद्धति भनेर हामीले लिएका हौँ त्यसबाट यसलाई ड्राइभ गर्ने जो जनप्रतिनिधिहरू हुनुहुन्छ नि उहाँहरू सचेत हुन जरुरी छ यो पद्धतिप्रति मान्छेको नकारात्मक किसिमको भावना आयो भने विगतमा जस्तै विगतका सरकार जस्तै सरकार परिवर्तन पनि हुन सक्छन् त्यस कारण यो पद्धतिलाई नकारात्मक पनि गर्न सक्छन् र आज हामीले जुन राम्रो भनेर ल्याएको पद्धतिलाई यो पद्धतिभन्दा हिजैकै पद्धति राम्रो छ भन्यो भने अब अहिलेका निर्वाचित प्रतिनिधि मात्र यसको जवाबदेही त होइन हामी सबै हो त्यस कारण यो पद्धतिलाई बचाउन राम्रो बनाउनको लागि सत्तापक्ष होस् अथवा प्रतिपक्ष हामी सबैको जिम्मेवारी हो हामी सबैको सुझबुझका साथ यो पद्धतिलाई राम्रो बनाउनको लागि लाग्नुपर्छ भन्ने मेरो सोच जुन किसिमले निर्वाचनमा नेपाली कङ्ग्रेस रिजल्ट आयो एउटा नेपाली कङ्ग्रेस आफ्नै इतिहास पनि रहेको छ तर अहिले रिजल्ट हेर्दाखेरि नेपाली कङ्ग्रेस तेस्रो स्थानमा पुग्यो कसरी यस्तो अवस्थामा आयो नेपाली कङ्ग्रेस दोस्रो स्थानमा आयो अहिले कसरी यस्तो अवस्थामा पुग्यो अब हेर्नुहोस् यस्तो यो के छ भने नेपाली कङ्ग्रेसले जनताका हितमा गरेका कामहरू हामीले जनताका माझमा पुर्याउन सकिएन यो एउटा एकदमै राम्रो किनकि हामीले आफूले गरेका कामहरू जनताको माझमा पुर्याउन नसक्नु सबभन्दा ठुलो दुर्भाग्य हो हामी कार्यकर्ता हामी के छ भने नेपाली काङ्ग्रेसका कार्यकर्ताले आफूले आफैप्रति विश्वास नगरेको अवस्था हो अहिले अहिले हामीले चोकमा बसेर चौरामा बसेर पार्टीका कुरा गर्नुभन्दा नेपाली काङ्ग्रेसले गरेका कुराहरू जनताको माझमा गएर नेपाली काङ्ग्रेसले यो गर्यो यो गर्यो यो गर्यो भनेर लिस्ट बनाएर हामीले त्यो गाउँ गाउँमा जान जरुरी थियो तर हामी एक आपसमै काङ्ग्रेसकै कार्यकर्ता काङ्ग्रेसकै नेताका कुराकानी गर्ने एक आपसमा काङ्ग्रेसको बिचमा पोजिटिभ पक्षहरूका कुराहरू नगर्ने कारणले गर्दा पनि काङ्ग्रेसको यो अवस्था सिर्जना भएको हो यो कमजोरी अरूको कमजोरी होइन हामी आफैको कमजोरीका कारण यो अवस्था भएको हुन्छ हामी अन्तिममा छौँ र अब नेपाली कङ्ग्रेसलाई कसरी पहिलो स्थानमा ल्याउन सकिएला खास गरेर नेपाली काङ्ग्रेस खासै एउटा रिजल्टको आधारमा नेपाली काङ्ग्रेसको यो स्थान हो तर मतको आधारमा नेपाली काङ्ग्रेस कमजोर भएको छैन तर हामीले भोलिका दिनमा प्रत्येक कार्यकर्ताहरू
or voters or Lamilbane Kurachina. I'm a caricata or Afima Sudar Unuborsa. Kineke, I'm in Afuma Sudar, Gornosaki and Vane, Tijako, Jun Dinsa to Din Bata Polyberton Amli Gornosagdeno. This current, I'm ek Aposma ek Monmutab Gornugo Sado, I'm a Jantaka Mazma Gora, Jimuari, Netako Matro Wina, I'm a Sobe caricata with Jimuario, I'm a Sobe caricata Lion, one Congress Bonsa, one Shable, Jun. नेपाली कांग्रेसको नीति तथा कार्यक्रम जुन छ समाजवादी नीति कार्यक्रम आज वामपन्थीहरूले नेपाली कांग्रेसको समाजवादी जुन नीति छ कार्यक्रम छ त्यसलाई अंगीकार गरेको अवस्था छ जुन बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद त्यो नीतिलाई हामीले जनताको माझमा लैजान नसकेको अवस्था हो त्यसकारण यो कुराहरू जुन नेपाली कांग्रेसको नीति र कार्यक्रम छ त्यो जनताको माझमा लैजान जरुरी छ नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई प्रशिक्षित बनाउन जरुरी छ र हामी कार्यकर्ताहरूले आफूमा भएको कमी कमजोरी आफैबाट अन्त गर्यौं भने भोलि कांग्रेस पहिलो अवस्थामा आउन सक्छ यो मलाई विश्वास छ हस् धन्यवाद तपाईलाई हस् ललितजी धन्यवाद बुद्ध टेलिभिजन लाई पनि धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा यस्तै समसामयिक विषयमा छलफल गर्ने आशा एवं विश्वास राख्दै आफ्नो कुरा अन्त गर्न चाहन्छु। यतिबेला हामीले कार्यक्रममा कुराकानी गरौँ नेपाली कांग्रेसका जिल्ला उपसभापति फडेन्द्र शर्मासँग। आजको कुराकानी यति नै मलाई पनि बिदा दिनुहोस् नमस्कार। नमस्कार।